आजको यस भिडियोमा भने बीएस सेकेन्ड इयरको फाइनान्स बुक अन्तर्गत रहेको फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस भन्ने च्याप्टरको बारेमा डिस्कस गर्न गइरहेका छौँ। यो च्याप्टर फाइनान्शियल स्टेटमेन्टको थोरै कन्सेप्ट र यो च्याप्टरमा भएका सम्पूर्ण फर्मुलाहरूको बारेमा हामी डिस्कस गर्नेवाला छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो च्याप्टरमा बढीभन्दा बढीमा 15 मार्क्ससम्ममा पनि सोध्न मिल्छ भने कममा 6 मार्क्स र 10 मार्क्समा बढी जस्तो 10 मार्क्समा सोधिरहेको पाइन्छ यो च्याप्टरबाट है त। अब हामी सुरु गरिहालौँ। सुरुमा अब हामी फाइनान्शियल स्टेटमेन्ट भने के हो त्यो बुझौँ है त। Financial statements are those statements that provide financial information of the firm in a systematic way. कुनै एउटा फार्मको अथवा कम्पनीको इन्फर्मेसनलाई एकदमै सिस्टमेटिक तरिकाबाट त्यसको एक्ज्याक्ट इन्फर्मेसन सूचनाहरू सम्प्रेषण गर्ने विवरणलाई हामी के भन्छौँ त भन्दाखेरि फाइनान्शियल स्टेटमेन्ट अथवा वित्तीय विवरण भन्छौँ। अब यो कसरी तयार हुन्छ त भन्दाखेरि यो तयार गर्ने चाहिँ दुईवटा तरिकाहरू छन्। एउटा ब्यालेन्स सिट छ, एउटा चाहिँ इन्कम स्टेटमेन्ट छ है त। It prepares two types of financial statement that are balance sheet and income statement. ब्यालेन्स सिटले के कुराको सोच गर्छ त के कुरालाई देखाउँछ त भन्दाखेरिमा ब्यालेन्स सिट सोज द सोर्सेस एन्ड युजेज अफ फन्ड्स वेयरेज इन्कम स्टेटमेन्ट सोज रेभेन्यू एन्ड कस्ट है त। यति बुझ्यो भने फाइनान्शियल स्टेटमेन्टको 2 मार्क्समा आयो भने यति लेख्दा हुन्छ है त। अब हामी ब्यालेन्स सिटको बारेमा अलिकति बुझ्नुपर्छ है त। ब्यालेन्स सिटको बारेमा बुझ्यो र इन्कम स्टेटमेन्टको बारेमा बुझ्यो भने मात्र हामीले हिसाबहरूलाई दनादन गर्न सक्छौँ हैन। त्यसकारणले गर्दाखेरिमा ब्यालेन्स सिटभित्र कस्ता आइटमहरू पर्छन्, इन्कम स्टेटमा के घटाएर के आउँछ भन्ने कुराको बारेमा हामी फ्यामिलियर हुनुपर्ने जरुरी छ। त्यसकारणले सुरुमा अब हामी ब्यालेन्स सिटबाट सुरुवात गरौँ। ब्यालेन्स सिटको एउटा एसेट्स साइड हुन्छ, एउटा ल्याबिलिटी एन्ड इक्विटी साइड हुन्छ। एसेट्स भनेको सम्पत्तिको साइड हो भने ल्याबिलिटी एन्ड इक्विटी भनेको दायित्वको साइड हो है त। सुरुमा एसेट साइडमा हामी के पर्छन् भन्ने कुरा बुझौँ। क्यास भनेको त अब हामीले डेली रूपमा ट्रान्जेक्सन गर्दै आएको, यसको कारोबार गर्दै आएको क्यास। अनि मार्केटेबल सेक्युरिटिज भनेको कस्तो हो त भन्दाखेरि छोटो समयको लागि हामीले लगानी गर्छौँ भने त्यसलाई हामी मार्केटेबल सेक्युरिटिज भन्छौँ। अनि अर्को पोइन्ट चाहिँ रिसिएबल भनेको हामीले कलेक्सन गर्न बाँकी पैसालाई हामी के भन्छौँ त भन्दाखेरिमा रिसिएबल भन्छौँ। अनि इन्भेन्ट्री भनेको हामीसँग भएको गोदाममा भएको सामानलाई हामी के भन्छौँ अथवा स्टकलाई हामी के भन्छौँ भन्दाखेरिमा इन्भेन्ट्री भन्छौँ है त। अनि यति चारवटा आइटम्सहरू जोड्यो भने के आउँछ हाम्रो करेन्ट एसेट्स आउँछ। करेन्ट एसेट्स भनेको कस्तो भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भयो होला। करेन्ट एसेट्स भनेको 1 वर्षभित्रमा हामीले क्यासमा कन्भर्ट गर्न सक्छौँ भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि करेन्ट एसेट भन्छौँ है त। अब यहाँनिर के कुरा बुझ्नु पर्यो त भन्दाखेरिमा इन्भेन्ट्री बाहेकका आइटम्सहरू के हुन्, क्विक एसेट्स हुन्। र इन्भेन्ट्री सहितको आइटम हामीले चारवटा आइटम्सहरूलाई जोड्यो भने के भन्छ, करेन्ट एसेट्स भन्छ। र हामीले क्विक एसेट्स निकाल्नु पर्यो भने इन्भेन्ट्री बाहेकका आइटम्सहरूलाई जोड्यो भने के भन्छ त भन्दाखेरिमा क्विक एसेट्स भन्छ। अथवा हामीले क्विक एसेट्स निकाल्नको लागि करेन्ट एसेट्सबाट इन्भेन्ट्रीलाई घटायो भने के आउँछ, क्विक एसेट्स आउँछ है त। हिसाब गर्दाखेरिमा त्यो हामी बुझ्छौँ। करेन्ट एसेट आइसकेपछि नेट फिक्स एसेट यहाँ मैले किन लेखेँ त भन्दाखेरिमा यहाँ चाहिँ डिप्रिसिएसनलाई घटाइसकेपछि आउने सम्पत्तिलाई हामी के भन्छौँ, नेट फिक्स एसेट भन्छौँ। फिक्स एसेटभित्र हाम्रो के पर्छ त भन्दाखेरि ल्यान्ड, बिल्डिङ, भेहिकल, मेसिनरी यस्ता यावत अरू सम्पत्तिहरू, करेन्ट एसेट्स बाहेकका अरू सबै सम्पत्तिहरू के हुन् त भन्दाखेरिमा फिक्स एसेट्स हुन् है त। यतिलाई जोड्यो भने हाम्रो के आउँछ त, करेन्ट एसेट्स र फिक्स एसेटलाई जोड्यो भने हाम्रो टोटल एसेट्स आउँछ। अब हामी ल्याबिलिटी साइडका आइटम्सहरूलाई पनि जान्न जरुरी छ है। ल्याबिलिटी साइडमा सुरुमा छ एकाउन्ट्स पेबल। एकाउन्ट्स पेबल भनेको कस्तो हो त भन्दाखेरिमा हामीले कसैबाट र मेटेरियल उधारोमा किनेका छौँ भने त्यो तिर्न बाँकी एमाउन्ट्सलाई हामी के भन्छौँ, एकाउन्ट्स पेबल भन्छौँ। अनि अर्को छ एक्रुअल्स। कहिलेकाहीँ एक्रुअल्स भनेर आइदिन सक्छ, कहिलेकाहीँ आउटस्ट्यान्डिङ भनेर आउन सक्छ, कहिलेकाहीँ वेजेस टु बी पेड भनेर आउन सक्छ है त। जे भने पनि एउटै हो। भन्नुको मतलब वर्करलाई काम गरायो र तर जाला नदिएको के, जाला तिर्न बाँकी कुरालाई हामी के भन्छौँ भन्दाखेरि एक्रुअल्स भन्छौँ। अनि नोट पेबल्स भनेको के हो त भन्दाखेरिमा सर्ट टर्म ऋण लिएको, छोटो समयको लागि ऋण लिएको, त्यसलाई हामी के भन्छौँ त भन्दाखेरिमा नोट पेबल भन्छौँ। यी तीनवटा आइटम जोड्यो भने हाम्रो के भन्छ, करेन्ट ल्याबिलिटिज भन्छ है त। एकाउन्ट्स पेबल, एक्रुअललाई हामी आउटस्ट्यान्डिङ वेज पनि भन्न सक्छौँ अथवा वेजेस टु बी पेड पनि भन्न सक्छौँ। यी तीनवटा आइटम्सहरू जोड्यो भने हाम्रो करेन्ट ल्याबिलिटिज भन्छ है त, करेन्ट ल्याबिलिटिज भन्छ। अब लङ टर्म डेब्ट
अब लङ टर्म डेब्ट भनेको के हो त भन्दाखेरिमा 1 वर्षभन्दा बढीको लागि हामीले ऋण लियो भने त्यसलाई हामी के भन्छौँ, कसैबाट ऋण लियो, कुनै कम्पनीबाट ऋण लियो भने हामी के भन्छौँ, त्यसलाई लङ टर्म डेब्ट भन्छौँ। लङ टर्म डेब्ट भनेको जस्तो डिभेन्चर, बोन्ड, मोर्टेज लोन यी सबै के हुन् त भन्दाखेरिमा लङ टर्म डेब्ट्सहरू हुन् है त। अब अर्को रहेको छ, अनि यति बुझ्दाखेरि यहाँनिर के हुन्छ त भन्दाखेरि करेन्ट ल्याबिलिटिज र लङ टर्म डेब्टलाई जोड्यो भने टिडी आउँछ। यो बुझिराख्नुपर्छ है। कहिलेकाहीँ हामीलाई लङ टर्म डेब्ट दियो अनि टोटल डेब्ट दिइरहेको छ क्वेसनमा, अनि त्यसपछि त्यस्तो अवस्थामा हामीले करेन्ट ल्याबिलिटी निकाल्न सक्नुपर्छ क्या, एक अर्कोसँग इन्टरलिलेटेड। भनेपछि हामीले करेन्ट ल्याबिलिटिज र लङ टर्म डेब्टलाई जोड्यो भने हाम्रो टोटल डेब्ट आउँछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है त। अब हामी कमन स्टकको बारेमा बुझौँ। कमन स्टक भनेको कुनै पनि एउटा संस्थाले सेयर इस्यु गरेको छ भने नम्बर अफ सेयरलाई पार भ्यालुले चाहिँ मल्टिप्लाई गर्यो भने के आउँछ त भन्दाखेरिमा कमन स्टक आउँछ। त्यो कमन स्टक हो। सामान्यतया हाम्रो पार भ्यालु कति हुन्छ त भन्दाखेरिमा 100 हुन्छ है त। अर्को रहेको छ रिटेन अर्निङ। रिटेन अर्निङलाई अर्को भाषामा हामी अनडिस्ट्रिब्युटेड प्रफिट पनि भन्न सक्छौँ। कुनै पनि एउटा कम्पनीले मानिलियो 1 लाख रुपियाँ कमाएको छ र 60,000 रुपियाँ चाहिँ अर्को 60,000 रुपियाँ चाहिँ त्यसको लगानी गरेको छ भने बाँकी रहेको 40,000 चाहिँ के हो त भन्दाखेरिमा त्यो रिटेन अर्निङ भयो। उसले कतै लगानी गरेन, त्यो चाहिँ प्रफिटको रूपमा भयो। त्यो चाहिँ कसैमा वितरित भएन नि त होइन, 40,000 रुपियाँ भने त्यसलाई हामी के भन्छौँ त भन्दाखेरिमा अनडिस्ट्रिब्युटेड प्रफिट अथवा रिटेन अर्निङ जे भने पनि यही हो है त। अर्को पोइन्ट्स रहेको छ पेड इन क्यापिटल। पेड इन क्यापिटल भनेको कसरी हुन्छ त भन्दाखेरिमा पार भ्यालु र मार्केट प्राइसको डिफ्रेन्सलाई हामी पेड इन क्यापिटल अथवा पेड इन क्यापिटललाई सेयर प्रिमियम पनि भन्ने गर्छौँ। यसरी हाम्रो के आउँछ त भन्दाखेरिमा टोटल ल्याबिलिटिज, करेन्ट ल्याबिलिटिज र यी सबै कुराहरू जोड्यो भने के आउँछ त भन्दाखेरि टोटल ल्याबिलिटिज एन्ड इक्विटी हुन्छ। अनि टोटल एसिड र यता एसिड्स र ल्याबिलिटिज बराबर हुन्छ भन्ने कुरा त तपाईँहरूलाई अलरेडी थाहा नै होला है त। अब योसँग रिलेटेड हामीले धेरै थोरै कुराहरू जानिसकेपछि योसँग रिलेटेड केही नोट्सहरू हामी लेख्छौँ के, जसले गर्दाखेरि हिसाब गर्न सजिलो होस् है त। अब नोट नम्बर 1 मा रहेको छ टोटल एसिड्स। टोटल एसिड्स कसरी आउँछ त भन्दाखेरिमा टोटल ल्याबिलिटिज प्लस टोटल इक्विटी जोड्यो भने टोटल एसिड्स आउँछ, जुन अगाडि हामीले भनिसक्यौँ माथि नै। अनि टोटल इक्विटी के जोड्दाखेरि आउँछ त भन्दाखेरि टोटल इक्विटी है, टीलाई अझ कहिलेकाहीँ के पनि भन्न सक्छ त भन्दाखेरिमा नेट वर्थ पनि भनिन्छ है त। टोटल इक्विटीलाई नेट वर्थ पनि भनिन्छ है त। टोटल इक्विटी नभएर कहिलेकाहीँ नेट वर्थ भन्यो भने पनि त्यो टोटल इक्विटी हो भन्ने बुझ्नुपर्छ। त्यो के गरी आउँछ त भन्दाखेरि कमन स्टकलाई, रिटेन अर्निङ र पेड इन क्यापिटललाई जोड्यो भने टोटल इक्विटी आउँछ। अर्को रहेको छ टोटल ल्याबिलिटिज। यो इक्वेसनहरू जुन मैले यो नोट लेखेको छु एकदमै महत्त्वपूर्ण है त। टोटल ल्याबिलिटिज कसरी आउँछ त भन्दाखेरि करेन्ट ल्याबिलिटिज प्लस एलटिडी। अब जस्तो मानिलियो कहिलेकाहीँ टोटल ल्याबिलिटिज दियो, एलटिडी दियो भने करेन्ट ल्याबिलिटिज निकाल्न सकियो नि त यहाँबाट, यो इक्वेसनबाट होइन। त्यस कारणले गर्दाखेरि यताउता गर्न चाहिँ जान्नुपर्छ क्या। नेट फिक्स एसिड। अब नेट फिक्स एसिड भनेको फिक्स एसिडबाट डिप्रिसिएसन घटेर आएको कुरा हो भनेर पहिल्यै भनिसकेँ मैले, सो त्यही कुरा हो। अनि क्विक एसिड्स भनेको करेन्ट एसिड्स माइनस इन्भेन्ट्री गर्यो भने के आउँछ भन्दाखेरिमा क्विक एसिड्स आउँछ। अथवा इन्भेन्ट्री बाहेकका सबै एसिड्सहरू के हुन् त भन्दाखेरिमा क्विक एसिड्स हुन्, त्यसरी पनि बुझ्न सकिन्छ। यसरी हाम्रो ब्यालेन्स सिट सकिन्छ है त। अब हामी इन्कम स्टेटमेन्टलाई पनि बुझ्छौँ, त्यसपछि लगत्तै फर्मुलाहरू सर र हामी बुझ्छौँ है त। अब हामी बुझौँ इन्कम स्टेटमेन्ट। अब इन्कम स्टेटमेन्ट कसरी के मिलेर के बन्छ भन्ने कुरा बुझौँ र यसका पनि केही नोटहरू लेख्यौँ भने योसँग रिलेटेड कुराहरूलाई पनि हामी सजिलैसँग न्युमेरिकल प्रोग्राम गर्दाखेरि सजिलैसँग सोल्भ गर्न सक्छौँ है त। सुरुमा इन्कम स्टेटमेन्टमा सेल्स हुन्छ। सेल्सबाट कस्ट अफ गुड्स सोल्डलाई घटायो भने के आउँछ, ग्रस प्रफिट आउँछ हैन। जस्तो कहिलेकाहीँ ग्रस प्रफिट निकाल्न पर्यो भने हामीले सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाउनुपर्छ अनि ग्रस प्रफिट आउँछ भन्ने कुरा त्यो थाहा पाउनुपर्छ क्या। त्यस कारणले गर्दाखेरि इन्कम स्टेटमेन्ट जान्नुपर्छ। सो अब ग्रस प्रफिट आयो, ग्रस प्रफिटमा फिक्स कस्टलाई चाहिँ लेस गर्यो भने इबिआइटी आउँछ। अब इबिआइटी, ट्याक्स, यी कुराहरू एकदमै जान्नुपर्छ है त। एकदमै योसँगका रिलेसन एकदमै जान्नुपर्छ। इन्कम स्टेटमेन्ट चाहिँ ठ्याक्क जानेकै हुनुपर्छ कि हिसाब गर्दाखेरिमा, नत्र भने हिसाब नमिल्न पनि सक्छ है त। फिक्स एसिड्स, ग्रस प्रफिटमा फिक्स कस्ट घटाएपछि हाम्रो के आउँछ त भन्दाखेरि अर्निङ बिफोर इन्कम एन्ड ट्याक्स है त। त्यसलाई मैले सर्टकटमा इबिआइटी लेखेँ। इबिआइटीमा इन्ट्रेस्ट लेस गर्यो भने इबिटी, अर्निङ बिफोर ट्याक्स आउँछ। अर्निङ बिफोर ट्याक्समा चाहिँ ट्याक्स घटाउने है। बिफोर ट्याक्स पछि ट्याक्स घटाइसकेपछि के आउँछ त भन्दाखेरि आफ्टर ट्याक्स आउँछ। बिफोर पछि आफ्टर आउँछ क्या।
बिफोर ट्याक्स आउँछ, त्यसपछि त्यसबाट ट्याक्स घटाएपछि अर्निङ आफ्टर ट्याक्स आउँछ, जसलाई हामी नेट इन्कम अथवा नेट प्रफिट पनि भन्न सक्छौँ। क्वेसनले त्यही पनि भन्न सक्छ है त, तिनटै भनेको एउटै हो। यति गरिसकेपछि हाम्रो के सकिन्छ त भन्दाखेरि इन्कम स्टेटमेन्ट सकिन्छ। तर कहिलेकाहीँ क्वेसनले चाहिँ डिभिडेन्ड रिटेन अर्निङ दिएको हुन्छ, त्यस्तो अवस्थामा इएटी अथवा एनआई अथवा एनपी जे भने नि एउटै हो। जस्तो डिभिडेन्ड र रिटेन अर्निङ दियो, त्यो डिभिडेन्ड र रिटेन अर्निङ क्वेसनमा दियो, अब हामीले नेट इन्कम निकाल्नु पर्यो भनेपछि कसरी निकाल्ने त भन्दाखेरिमा यो दुईटालाई जोडेर नेट इन्कम निक्लिन्छ नि त। त्यसकारणले गर्दाखेरि मैले यहाँ लेस डिभिडेन्ड गरेर रिटेन अर्निङ पनि राखिदिएको छु है त। नत्र भने इन्कम स्टेटमेन्ट हाम्रो यहाँ नेट इन्कम निक्ल्यो भने हाम्रो इन्कम स्टेटमेन्ट भ्याइन्छ, हो कि नै त। ओके, अब हामी योसँग रिलेटेड केही नोट्सहरू छन्, ती नोट्सहरू पनि जानौँ है त। नोट नम्बर फर्स्टमा के छ त भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड कसरी आउँछ त्यही अगाडि नै यहाँ इन्कम स्टेटमेन्टमै बनाएको कुराहरूलाई यहाँ ट्याक्क नोटको रूपमा लेखेको। कस्ट अफ गुड्स सोल्ड कसरी आउँछ त भन्दाखेरि सेल्सबाट ग्रस प्रफिट घटाएर कस्ट अफ गुड्स सोल्ड आउँछ। इबिआइटी कसरी आउँछ, सेल्सबाट कस्ट अफ गुड्स सोल्ड र फिक्स कस्ट घटाएपछि इबिआइटी आउँछ। अनि इबिआइटी फेरि अर्को तरिकाबाट नि आउँछ कि कहिलेकाहीँ इन्ट्रेस्ट र इबिटी दिएको अवस्थामा हामीले यी दुईटालाई जोडेर पनि इबिआइटी निकाल्न सक्छौँ। इएटी एनआई अथवा एनपी भनेको एउटै कुरा हो। यो निकाल्नको लागि इबिटी 1 माइनस ट्याक्स गर्छौँ। अनि इएटी अर एनआई अर्को तरिकाबाट अर्निङ आफ्टर ट्याक्स अथवा नेट इन्कम डिभिडेन्ड र रिटेन अर्निङ दिएको छ भने त्यस्तो अवस्थामा एनआई अथवा इएटी यसरी निकाल्न सक्छौँ है त। यो नोटहरू एकदमै महत्त्वपूर्ण छ। अब हामी रेसियोको बारेमा पनि सर र जहाँ रेसियोका विभिन्न रेसियोहरूका फर्मुलाहरू पनि सर र मेमोराइज गर्दै जाऊँ है त। द मेन फाइनेन्सियल रेसियो आर एज फलो। सुरुमा छ लिक्विडिटी रेसियो। जस्तो इक्जामिनेसनमा कहिलेकाहीँ लिक्विडिटी रेसियो निकाल भनिदियो भने त्यस्तो अवस्थामा लिक्विडिटी रेसियोभित्र दुईवटा रेसियोहरू पर्छन् भन्ने बुझ्नुपर्छ हैन। करेन्ट रेसियो र क्विक रेसियो हामीले दुईटै निकाल्नुपर्ने हुन्छ। नत्र भने कहिलेकाहीँ क्वेसनले चाहिँ करेन्ट रेसियो निकाल भन्देला अथवा क्विक रेसियो निकाल भन्देला, त्यस्तो अवस्थामा चाहिँ फर्मुला जान्नुपर्ने हुन्छ है त। करेन्ट रेसियो निकाल्नको लागि करेन्ट एसेट्सका मुनि करेन्ट लायबिलिटिज, यो चाहिँ टाइम्समा आउँछ एन्सर। त्यसपछि सेकेन्ड फर्मुला रहेको छ क्विक रेसियो अथवा यसलाई हामी एसिड टेस्ट रेसियो पनि भन्छौँ। यो निकाल्नको लागि करेन्ट एसिड्सबाट इन्भेन्ट्री घटाउने र करेन्ट लायबिलिटिजले डिभाइड गर्यो भने हाम्रो क्विक रेसियो अथवा एसिड टेस्ट रेसियो आउँछ। यो पनि टाइम्समै एन्सर आउँछ। अब नोटमा है त कहिलेकाहीँ यो इक्वेसन पनि काम लाग्छ। नेट वर्किङ क्यापिटल निकाल्नु पर्ने हुन्छ कहिले कसो, त्यस्तो अवस्थामा करेन्ट एसिड्सबाट करेन्ट लायबिलिटिज घटायो भने के आउँछ, नेट वर्किङ क्यापिटल आउँछ है त। अब हामी नेक्स्ट फाइनेन्सियल रेसियो जुन छ एसिड म्यानेजमेन्ट रेसियो। अब इक्जामिनेसनमा एसिड म्यानेजमेन्ट रेसियो निकाल भनिदियो भने के सम्झिने भन्दाखेरि टर्नओभरवाला जति सबै केमा पर्छन् त भन्दाखेरिमा एसिड म्यानेजमेन्ट रेसियोभित्र पर्छन् भन्ने कुरा सम्झिने। अनि त्यसपछि अब टर्नओभर भन्ने बित्तिकै माथि सेल्स, तल जसको टर्नओभर भनेको छ त्यही है त। फर्मुला कसरी सम्झिने भन्दाखेरि टर्नओभर भनेको छ भने माथि सेल्स तल जे हो त्यही, माथि सेल्स तल जे हो त्यही है त। यति जान्यो भने एसिड म्यानेजमेन्ट रेसियो भ्याइयो। अब एक दुईवटा कुरा के भन्ने कुराहरू म भन्छु। इन्भेन्ट्री टर्नओभर निकाल्दाखेरिमा कस्ट अफ गुड्स सोल्ड अथवा सेल्स मैले यहाँ लेख्नुको कारण के हो त भन्दाखेरिमा यदि क्वेसनमा कस्ट अफ गुड्स सोल्ड निकाल्नै सकिँदैन अथवा निकाल्नै भनेको छैन भने त्यस्तो अवस्थामा हामीले सेल्स बाई इन्भेन्ट्री गर्ने, नत्र भने इन्भेन्ट्री टर्नओभर निकाल्दाखेरि चाहिँ कस्ट अफ गुड्स सोल्डका मुनि इन्भेन्ट्री चाहिँ गर्नुपर्ने हुन्छ है त। यो चाहिँ टाइम्समा एन्सर आउँछ। अनि सेकेन्ड रहेको छ रिसिभेबल टर्नओभर। रिसिभेबल टर्नओभर निकाल्नको लागि माथि क्रेडिट सेल्स तल चाहिँ जे हो त्यही भनिन्छ रिसिभेबल, यो पनि टाइम्समै आउँछ। अनि एभरेज कलेक्सन पिरियड अथवा यसलाई हामी डेज सेल्स आउटस्ट्यान्डिङ डिएसओ पनि भन्छौँ। यो निकाल्नको लागि रिसिभेबलका मुनि क्रेडिट सेल्स इन्टु 360 गर्छौँ। यो फर्मुला एकदम पपुलर है, अरू च्याप्टरहरूमा पनि यो डिएसओ निकाल्ने फर्मुला एकदमै युज भइरहेको हुन्छ। अनि अर्को छ फिक्स एसिड टर्नओभर। यो सजिलो भइहाल्यो, माथि सेल्स तल फिक्स एसिड, अनि यो पनि टाइम्समा आउँछ। टोटल एसिड टर्नओभर ट्याटोर भनौँ यसलाई सर्टकटमा, माथि सेल्स तल टोटल एसिड। यसरी हाम्रो एसिड म्यानेजमेन्ट रेसियो पनि भ्याइन्छ। अब नेक्स्टमा हामी कुन रेसियोमा जान्छौँ त भन्दाखेरि डेब्ट म्यानेजमेन्ट रेसियो, जसलाई हामी लिभरेज रेसियो पनि भन्छौँ है त। अब यसका फर्मुलाहरू याद गर्ने तरिका के हो न अलिअलि जानेको ट्रिक म भन्छु। डेब्ट टु एसिड रेसियो अथवा डेब्ट रेसियो भनेको छ 2 भन्दा अगाडिको कुरा माथि लेख्ने, 2 भन्दा पछाडिको कुरा तल लेख्ने। जस्तो यहाँ डेब्ट टु एसिड रेसियो भनेको छ नि त हैन। 2 भन्दा अगाडि के छ, डेब्ट भनेपछि माथि टोटल डेब्ट, अनि तल एसिड्स भनेको छ नि त। 2 भन्दा पछाडि एसिड छ,
तल टोटल एसिड्स। अनि यो चाहिँ पर्सेन्टमा एन्सर आउँछ है त। त्यस्तै गरेर डेब्ट इक्विटी रेसियो, इक्विटी भनेको टोटल इक्विटी अनि माथि अगाडि डेब्ट छ, त्यस कारणले अगाडि चाहिँ टोटल डेब्ट, माथितिर तलतिर टोटल इक्विटी। यसरी हाम्रो के आउँछ त भन्दाखेरिमा डेब्ट टु इक्विटी रेसियो आउँछ है त। त्यस्तै गरेर अर्को फर्मुला रहेछ इक्विटी मल्टिप्लायर, यसलाई हामी टोटल एसिड्स बाइ इक्विटी भन्छौँ, यो मेन फर्मुला हो। अब क्वेसनमा दिएको इन्फर्मेसन अनुसार हामीले यिनीहरू फर्मुलाहरू पनि युज गर्न सक्छौँ। 1/1 इक्विटी टु एसिड रेसियो, अथवा 1 प्लस डेब्ट टु इक्विटी रेसियो, अथवा 1/1 माइनस डेब्ट रेसियो भनेर यसरी यसको चाहिँ एन्सर टाइम्समा आउने गर्छ है त। अब एकदमै महत्त्वपूर्ण फर्मुला यो हो है त, टाइम इन्ट्रेस्ट अर्न रेसियो अथवा कहिलेकाहीँ इन्ट्रेस्ट कभरेज भन्ने आउनसक्छ। इन्ट्रेस्ट कभरेज अथवा टाई रेसियो भनेर आयो भने त्यस्तो अवस्थामा माथि चाहिँ इबिआइटी, तल चाहिँ इन्ट्रेस्ट है त। इबिआइटी कसरी क्यालकुलेसन गर्न सकिन्छ भन्ने कुरा मैले अगाडि नोटमा पनि भनिदिइसकेको छु, इन्कम स्टेटमेन्टको पुरा क्लियर छ है त। इबिआइटीका पनि इन्ट्रेस्ट यो चाहिँ टाइम्समा आउँछ। अब क्यास कभरेज रेसियो भनेपछि यसमा चाहिँ डिप्रिसिएसनलाई एड गरिदिने, नत्र माथि इबिआइटीको नै फर्मुला हो, सरी टाईको फर्मुला हो नि त यो होइन। अब कभरेज भन्दैछ भने त्यस्तो अवस्थामा डिप्रिसिएसनलाई जोडिन्छ क्या, यसमा चाहिँ एक्सक्लुड गरिन्छ भने यहाँ चाहिँ डिप्रिसिएसनलाई जोडिन्छ, यो पनि टाइम्समा एन्सर आउँछ है त। अब हामीले लगभग फर्मुलाको अन्तिमतिर आइसकेका छौँ। प्रोफिटेबिलिटी रेसियो, अब प्रोफिटेबिलिटी रेसियोमा चाहिँ मार्जिनका कुराहरू पर्छन्। अब मार्जिन भन्ने बित्तिकै तल सेल्स, जसको मार्जिन भनेको छ त्यो माथि है त। मार्जिन भन्ने बित्तिकै तल सेल्स, जसको मार्जिन भनेको छ त्यसलाई माथि लेख्ने। अब जस्तो नेट प्रॉफिट मार्जिन सोध्यो भने यो सोधिरहेको हुन्छ, नेट प्रॉफिट मार्जिन सोध्यो भने मार्जिन भन्ने बित्तिकै तलपट्टि सेल्स, टर्नओभर भन्ने बित्तिकै माथिपट्टि सेल्स, मार्जिन भन्ने बित्तिकै तलपट्टि सेल्स के हैन। टेक्निकल्ली पढ्यो भने चाहिँ याद हुन्छ। सो नेट प्रॉफिट मार्जिन निकाल्नको लागि नेट प्रॉफिट अथवा नेट इन्कम जे भने पनि एउटै त हो नि हैन। सो नेट प्रॉफिट माथि लेखिनु भयो, अथवा नेट इन्कमका मुनि सेल्स, यो पर्सेन्टमा आउँछ, यो बनिहाल्यो। त्यस्तै गरेर ग्रस प्रॉफिट मार्जिन, मार्जिन भन्ने बित्तिकै तल सेल्स, माथि ग्रस प्रॉफिट, पर्सेन्टमा आउँछ। अपरेटिङ प्रॉफिट मार्जिन, जसलाई इबिआइटी पनि भनिन्छ है त, अपरेटिङ प्रॉफिटलाई इबिआइटी पनि भनिन्छ, त्यसकारणले गर्दाखेरिमा इबिआइटी माथि सेल्स तल, यहाँसम्म चाहिँ सेल्स तल अनि माथि जे हो त्यही है त, अगाडिको माथि पछाडिको मार्जिन भन्ने बित्तिकै तल भन्ने कुरा बुझ्ने। अब अर्निङ पावर रेसियो निकाल्नको लागि फेरि यही माथि इबिआइटीका मुनि टोटल एसिड्स, अनि त्यसपछि रिटर्न अन एसिड्स। अब यसको याद गर्नको लागि रिटर्न अन एसिड्स, रिटर्न भन्ने बित्तिकै माथि नेट इन्कम, तल जसको रिटर्न भनेको छ त्यही टोटल एसिड्सको है त। फर्मुला याद आइगयो होला। अब रिटर्न अन इक्विटी भनेको छ केसमा रिटर्न टोटल इक्विटी। अब रिटर्न अन इक्विटी भनेको छ रिटर्न भन्ने बित्तिकै माथि नेट इन्कम, तल चाहिँ जसको रिटर्न हो त्यही तल टोटल इक्विटी। यसरी यहाँ 2 4 5 6 7वटा फर्मुला यसरी याद भइहाल्यो है त। यसरी हाम्रो के पनि सकियो त भन्दाखेरि हो प्रोफिटेबिलिटी रेसियो पनि सकियो। अब हामी रेसियो अन्तिम रेसियोमा आइसकेका छौँ। अब रेसियोको फाइनलतिर आइसकेका छौँ, अनि अर्को लास्टमा रहेको छ मार्केट भ्यालु रेसियो। मार्केट भ्यालु रेसियोभित्र कम्तीमा पनि 4 5 वटा रेसियोहरू पर्छन्। अब यिनीहरूलाई पनि हामी बुझौँ है त। प्राइस अर्निङ रेसियो, यो पी रेसियो एकदमै सोधिरहेको हुन्छ। यसको फर्मुला हुन्छ मार्केट प्राइस सेयर प्राइस अर्निङ रेसियो। प्राइस भन्ने बित्तिकै माथि मार्केट प्राइस पर सेयर, अनि तल अर्निङ पर सेयरले चाहिँ डिभाइड गर्ने, यसको एन्सर आउँछ टाइम्समा। त्यस्तै गरेर मार्केट टु बुक रेसियो भनेपछि मार्केट भन्ने बित्तिकै माथि मार्केट प्राइस पर सेयर है त, मार्केट प्राइस पर सेयर माथितिर, तल चाहिँ के त भन्दाखेरि 2 भन्दा पछाडिको तल बुक भ्यालु पर सेयर, बुक रेसियो भनेको छ बुक भ्यालु पर सेयर। यसरी यो पनि केमा आउँछ त भन्दाखेरि आन्सर टाइम्समा आउँछ। अनि अर्को रहेको छ अर्निङ पर सेयर। अर्निङ पर सेयर भन्ने बित्तिकै तलपट्टि पर सेयर आउने बित्तिकै तलपट्टि नम्बर अफ सेयर आउटस्ट्यान्डिङले डिभाइड गर्ने, माथि चाहिँ नेट इन्कम, यो पर सेयरमा आउँछ। त्यस्तै गरेर बुक भ्यालु पर सेयर, तल नम्बर अफ सेयर आउटस्ट्यान्डिङ, माथि चाहिँ टोटल इक्विटी है त। यी चारवटै फर्मुला एकदमै सुपर हिट फर्मुलाहरू, एकदमै क्वेसन एक्जामिनेसनमा आइरहेको पाइन्छ है त। पी रेसियो अनि अर्निङ पर सेयर, यिनीहरू अलि बढी इम्पोर्टेन्ट छन्। यो एन्सर चाहिँ पर सेयरमा आउँछ है त यसको। अब लास्टमा रहेको छ डुपन्ट रेसियो है त। डुपन्ट रेसियो भनेको रिटर्न अन एसिड्स र रिटर्न अन इक्विटी निकाल्ने अल्टरनेटिभ फर्मुलाहरू हुन्। कहिलेकाहीँ यस्तो खालको इन्फर्मेसन दियो भने हामीले डुपन्ट मेथडबाट गर भन्यो, अथवा होइन डुपन्ट मेथडको फर्मुला लाउनु पर्ने खालका कन्डिसनहरू आयो भने त्यस्तो अवस्थामा हामीले रिटर्न अन इक्विटी र रिटर्न अन एसिड्स र रिटर्न अन इक्विटी निकाल्ने फर्मुला हुन्छ
डुपन मेथडबाट रिटर्न अन एसेट निकाल्ने फर्मुला एनपिएम भनेको नेट प्रॉफिट मार्जिन इन्टु ट्याटोर टोटल एसेट्स टर्नओभर रेसियोले मल्टिप्लाई गर्यो भने रिटर्न अन इक्विटी आउँछ, सरी रिटर्न अन एसेट्स आउँछ है त। डुपन रेसियोको मेथडबाट रिटर्न अन एसेट्स निकाल्नको लागि नेट प्रॉफिट मार्जिन इन्टु ट्याटोर, रिटर्न अन इक्विटी निकाल्नको लागि रिटर्न अन एसेट्स इन्टु इक्विटी मल्टिप्लायर है त। यसरी पर्सेन्टमा एन्सर आउँछ। सो अब यो च्याप्टरसँग रिलेटेड फर्मुलाहरू फर्म्याटहरू केही टेक्निक्सहरू मैले बताइसकेँ है त। लगभग फर्मुलाहरू यति नै जानेपछि इनफ नै हुन्छ यो च्याप्टरको लागि। र कन्डिसन अनुसार चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि फर्मुलाहरू लगाउनु पर्ने हुन्छ। सोझो तरिकाबाट चाहिँ इक्जाममा सोध्दैन हैन। जस्तो अब करेन्ट रेसियो निकाल भनेर सिधै सोध्दैन नि त हैन। त्यस कारणले गर्दाखेरिमा अलिअलि फर्मुलालाई यताउता मोडिफाई गर्न चाहिँ जान्नुपर्ने हुन्छ। म्याक्सिमम अब यो च्याप्टरमा कति फर्मुला जान्नुपर्छ त भन्यो भने यति फर्मुला जानेपछि, मैले यहाँ जति लेखेको छु यति फर्मुला जानेपछि चाहिँ गर्न सकिन्छ। सो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस्। अनि नेक्स्ट भिडियोमा चाहिँ सोल्युसन गरेको अथवा इक्जामिनेसनमा आएका प्रश्नहरू अथवा बुकका प्रश्नहरू तपाईले चाहिँ सजेस्ट गर्नुभयो भने नेक्स्ट पार्टमा त्यो पनि आउँछ है त। सो द्याट्स थ्याङ्क यू। सो यो च्याप्टरमा मेन जान्ने भनेको मैले लेखाएको ब्यालेन्स सिट र नोट्सहरू, इन्कम स्टेटमेन्ट र नोट्सहरू जान्यो भने यो च्याप्टरको 50% क्वेसनहरू सोल्भ भइसक्छ है त। फर्मुला चाहिँ जान्नै पर्छ है, फर्मुला चाहिँ जानेकै हुनुपर्छ। ओके।